नमस्कार। जननी जन्मभूमि स्वर्गदपि गरिएसी नेपाली हामी रहँला कहाँ नेपालै नरहे। विधिको शासन, सुशासन, पारदर्शिता, मितव्ययिता, सदाचार, सच्चरित्र, देशप्रेम, भ्रष्टाचार अन्त्यको हाम्रो अभियान। रोम जलिरहँदा प्राचीन रोमका राजा निरो मादल बजाएर नाच्थे रे। त्यस्तै यिनै राजनीतिक दल तिनका नेताकै कारणले विपन्न बनाइएको मेरो मुलुक आर्थिक सङ्कट पर्दा समेत असमयमा निर्वाचन गर्ने र विदेश भ्रमण गर्ने कार्यले हामी नेपाली नागरिकलाई दुखित बनाएको छ। यति बेला देशमा मध्यावधि चुनाव गराउने र नयाँ संसद गठन गर्ने कि पुरानी संसदको हेरफेर गर्ने भन्ने विवाद उत्कर्षमा पुगेको छ। मध्यावधि निर्वाचन वा चुनाव भनेको के हो? संविधानमा 5 वर्षमा चुनाव गर्ने भन्ने प्रावधान राखिएको छ। चुनाव मात्रै भन्ने हाम्रो रटानले एकातिर 3 तहको सन्तुलित भत्काउँदैछ भने भन्ने कुरा थाहा छैन। अर्को ख्यालमै राष्ट्रिय पार्टी बनेकाहरूलाई फेरि चुनाव गर्दाको खर्च मतलब नै छैन। पुरानो त्योभन्दा अगाडि निर्वाचन घोषणा हुनुलाई इतिहासको विडम्बना। देश बनाउँछु भनेर हिँडेका अधिकांश मानिसले नै देश बिगारेका छन्। विश्वमा धेरै मुलुकको जुन बारम्बार भोगेको तितो सत्य यही हो। व्यक्तिगत स्वार्थ, इच्छा, आकाङ्क्षा, राजनीतिक स्वार्थभन्दा माथि उठेर अहिलेको राजनीतिक सङ्कट र स्वस्थ सङ्कटलाई अन्त्य गर्नका लागि जनताले आश गरेको प्रगतिशील वैकल्पिक शक्तिहरूले जुन जनताको जीवनमा कुठाराघात गरेका छन्, शक्तिहरूले आफ्नो तिक्तता र वैचारिक मतभेदलाई आपसी समझदारीमा सुल्झाएर मुलुकका निम्ति सहकार्य गर्न आवश्यक छ। र संसारमा धेरै शक्ति उदाएर पनि केही वर्षमै सकिएका उदाहरणहरू प्रशस्त छन्। को ठुलो नेता हो, को सेलिब्रेटी नेता हुन्छ, देशको समुन्नत विकासको निम्ति धेरै त्यागी र सादगी बन्ने गरेको कुरामा विकल्प छैन र उनीहरूले त्यो देशमा प्रगति पनि गरेका छन्। पद पाए ठिक, नत्र बेठिक हुने सरकारी र स्वार्थी बाजिएको र राजनीतिक पार्टीको बुझाइ ठिक कि बेठिक नागरिकले हिसाब किताब गर्नेछ र गर्नुपर्छ पनि। नत्र लम्पट झोल्ने कार्यकर्ता मात्र भयो भने देश ध्वस्त हुन्छ। राष्ट्र निर्माण, सामाजिक, आर्थिक कूटनीति लक्ष्य प्राप्त गर्न सकेको छैन। देशको समुन्नत विकासको निम्ति को धेरै को त्यागी भन्ने कुरा त यहाँ भनिरहनु परेन। सरकारी र स्वार्थी बुझाइको राजनीति, पार्टीको बुझाइ ठिक कि बेठिक नागरिकले हिसाब किताब गर्नै पर्छ र प्रेम आचार्यको आत्मदाह देशको इतिहासकै ठुलो दुखान्त, भयावह दुस्वप्न, एक महामारी, एक महात्रासदी बन्यो। यो देशको इतिहास रच्न कतिले ज्यान गुमाउनु पर्ने हो। देशको आर्थिक, सामाजिक र कूटनीतिक कुरा गर्ने हो भने लाजै मर्दो छ। राष्ट्र निर्माण, सामाजिक, आर्थिक र राजनीतिक कूटनीतिक लक्ष्य प्राप्त गर्न सकेको छैन। नेपालको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विकास निर्माणको कुनै पनि राष्ट्रिय पार्टीलाई आवश्यकता छैन र नेपालमा विगत वर्षहरूमा भएका राजनीतिक घटनाक्रमले नेपाली जनताको मनमा त्यति बलियो रूपमा नकारात्मक छापहरूको प्रमुख जडो गाडेको छ। नेताहरू अति प्रति आक्रोशित देखिन्छन् र नेपालको विकास बाधा पुर्याउने विभिन्न राजनीतिक र आर्थिक जुन चुनौतीहरूको सामना गरिरहेको छ। यसमा राजनीतिक स्थिरताको अभाव छ, समावेश छ, तर राजनीतिक, सरकार र न्याय प्रणालीमा भ्रष्टाचारको प्रकोप कायमै छ। अन्य समस्याहरूमा लैङ्गिक हिंसा, नाबालिग विवाह आदि पर्छन्। नेपाल सानो देश भए पनि सामाजिक, सांस्कृतिक र जातीय संरचनामा निकै विविध भएकोले जुन यसमा विभिन्न किसिमको नागरिक र निकै विविधताले भरिएको र जुन 7 प्रदेश र 7 किसिमको नागरिकता उल्लेख भएबाट देखिन्छ र विदेश
विदेशीको छल कपट र खेल बनुन्जेल नेपाल स्वार्थी नेता सजिलै उत्प्रेरित नेपाली राजनैतिक नेताहरू राष्ट्रको लागि दीर्घकालीन भिजन मिसन देखिएन। आधुनिक भाषा विज्ञान मा हेर्दा राजनैतिक रूपमा भन्नुपर्दा गलत हुने छैन, तर लोभी पापी छन् र नयाँ वा पुराना राजनैतिक दलहरू सबैमा सत्तामा जाने होडबाजी चलेको देखिन्छ। राजनैतिक उथलपुथल छ। वर्तमान राजनैतिक व्यवस्था सार्वभौम सत्ता वा निहित कमसेकम सिद्धान्तमा चलेर भ्रष्टलाई कारबाही गर्ने र वैश्विक मताधिकार बहुदलीय संसदीय शासन प्रणाली विकल्प उन्मुख बनाउन सकेको कति दिन लाग्छ र राष्ट्र निर्माण गर्न? यो गणतन्त्र हो र संसदीय प्रणाली छ। यो बहुदलीय व्यवस्था पनि हो। प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हुन् देशमा सुधार ल्याउनुभन्दा जर्जर पार्ने भन्ने तिर लागेका छन्। बौद्धिक र सामाजिक अध्ययन गर्नेले नेपालको वर्तमान राजनैतिक अवस्था बारेमा विदेशमा बस्ने आफ्ना मान्छेले समेत भन्ने गरेका पाइन्छन्। नेपाल पहिचानको राजनीतिको मागभन्दा असङ्ख्य सुरक्षा खतराबाट ग्रसित छ। सान्दर्भिक नीतिको अभाव, राजनैतिक अस्थिरता, राजनैतिक सुशासनको आवश्यक छ भन्ने कुरा चाहिँ देखिएको छ। र देश अहिले जुन आर्थिक रूपमा जर्जर पारिएको छ, नागरिक घाँसबास र कपास को अभावमा जीवन मरणको दोसाँधमा छन्। उता भूकम्प पीडित नागरिकहरू जाजरकोट लगायतको मध्यपश्चिममा घाँसबास कपासमा तडपिरहेका छन्। मात्र होइन, खुला आकाशमुनि बस्न बाध्य छन् र आफ्ना जीवन गुमाइरहेका छन्। तिनको उचित व्यवस्थापन कागजमा मात्रै सीमित छ र यथार्थमा गरिएको छैन। उद्योग धन्दा त ध्वस्त नै पारिसकेका छन्। अब व्यापार पनि खुम्चिँदै गएको छ। नागरिकको पर्चेजिङ पावर नभएपछि व्यापार हुँदैन। विदेशी लगानीका ठुला कम्पनीलाई पारदर्शी रूपमा सुविधा दिएर सञ्चालन गर्न लगाएर उसले कमाएको स्रोतमा पारदर्शी कर असुल गर्नुभन्दा राजनैतिक दलले अपारदर्शी रकम असुलेर कर तिर्न बन्द गराउने मुद्दा मामिलामा झमेला पारिरहेका कारणले ती कम्पनीको जुन प्रक्रिया नपुर्याई सेयर बेचेर भाग्ने तरकारमा छन्। अहिले पछिल्लो उदाहरण एनसिल देखिएको छ। उता सीमित लगानीकर्ता बैंक ब्याजको मारमा आन्दोलित छन्, किनभने जबरजस्ती जुन सम्झौता गरिएको रकमभन्दा धेरै रकम ब्याजमा बढाइएको छ। यसमा सरकारको पनि निगरानी छैन र सरकारको जुन एजेन्टको रूपमा काम गर्ने राष्ट्र ब्याङ्कले पनि ध्यान दिएको अवस्था छैन। भ्रष्टाचारी उपरको कारबाही नाटक मञ्चन मात्र भएको छ। राजनीतिक आडमा उन्मुक्तिको बाटो मात्र खोजिरहेका छन्। कर्मशील युवा विदेशी निकम बढ्दो छ। यस्तो अवस्थामा माओ काङ्ग्रेसका प्रधानमन्त्री बारम्बार करोडौँ खर्चेर विदेश भ्रमण गरिरहेका छन्। अहिले जुन उनको भ्रमण छ जलवायु परिवर्तन सम्बन्धी, एउटा वातावरण मन्त्रालयको सचिवले प्रतिनिधित्व गरे हुने ठाउँमा जम्मो प्रतिनिधि लिएर अझ कर्मशील हातहरू आफू रोजगारको लागि बाहिर गइरहेकोहरूलाई रोकेर हठात त्यो प्लेनमा जान सकेन र चार्टर गरेर गए। यो दुःखद खबर हो। केही दिनमा अवकाश पाउन लागेका राष्ट्रिय सभाका अध्यक्ष लगायतको जम्मू सांसद टोली अहिले विदेशमा शहरमा छ। केही राजनीतिक दलका नेता अहिलेको संसदबाट देश चल्दैन, मध्यावधि निर्वाचन जानुपर्छ भन्न थालेका छन्, जुन हामीले यसबारेमा माथि उल्लेख गरिसक्यौँ। उता स्वतन्त्र तटस्थ देशभक्त नागरिक जो दलका लम्पट झोले कार्यकर्ता होइनन्, अब यो व्यवस्था सांसद राजनीतिक दल र यो संविधानबाट देश चल्दैन, बाँच्दैन, यसको खारेजी गर्नुपर्छ भनेर आवाज उठाइरहेका छन्। यति सानो देशमा 3 तहको 761 सरकार, 800 भन्दा बढी सांसद, विभिन्न जुन निर्णय गरेर झन्डै 50,000 राजनीतिक पेशेवर जागिरे किन चाहियो? यिनको खारेजी र राजनीतिक 100% अवैतनिक हुनुपर्छ भन्ने आवाज उठ्न थालेको छ, तर त्यो नागरिकको आवाज सुन्ने निकाय पनि छैन। शक्ति सन्तुलनका अङ्ग भ्रष्ट छन्, पङ्गु छन्, दुराचारी छन्, कर्तव्यच्युत छन् र दलका लम्पट झोले कार्यकर्ता छन् र उनीहरूले सही नागरिकलाई न्याय दिन सक्दैनन्। यो दुरावह अवस्थामा अब विरोधको लागि विरोध मात्र गरेर हुँदैन। अब के गर्ने भनेर नागरिक बीच छलफल हुनुपर्छ।
हामी भन्न चाहन्छौँ, सार संक्षेपमा भन्नुपर्दा अब भ्रष्ट हत्यारा देशघातीलाई दण्डको व्यवस्था गर्नुपर्छ, कडा दण्ड। भ्रष्टाचार उन्मूलनका लागि अख्तियारको सट्टा शक्तिशाली नागरिक आयोगको व्यवस्था गर्नुपर्छ। सबै तहका राजनैतिक पद अवैतनिक बनाउनुपर्छ। सांसद सङ्ख्या 77 झार्नुपर्छ। सांसद मन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्छ। भ्रष्ट हत्यारा देशघातीलाई अपराधको मात्रा हेरेर सश्रम जन्म कैददेखि मृत्युदण्डसम्मको व्यवस्था गर्नुपर्छ। निजहरूको सम्पत्ति पनि जफत गर्नुपर्छ। राष्ट्राध्यक्षदेखि पिएनसम्म समान दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्छ। अहिले संविधानले माथिल्लो पदलाई दण्डको व्यवस्था गरेको छैन। सरकारी साधन खरिद गर्न बन्द गर्नुपर्छ, कमसेकम अब 10 वर्षलाई। वर्तमान सङ्घीय व्यवस्था प्रदेश तहको खारेजी गर्नुपर्छ। अहिलेका माओ काङ्ग्रेसका प्रधानमन्त्री रोमका राजा निरो जस्तै रोम जलिरहँदा जसरी निरो मादल बजाएर नाच्थे रे भन्ने उखान हामीले पढ्न पाउँथ्यौँ र बारम्बार विदेश भ्रमण गर्छन् भने उनी सरकारमा भए पनि नभए पनि उनको लागि अरबौँ खर्चेर सुरक्षा दिनु परिरहेको अवस्था छ। यस्तै हो भने उनलाई हरेक नागरिकलाई सुरक्षा गर्नु देशको कर्तव्य हो। त्यही कर्तव्य अन्तर्गत उनी पनि एउटा देशको नागरिक जस्तै अवस्थाका मान्छे भए पनि देशको नागरिक भएको हुनाले देशले सुरक्षा दिनुपर्छ। यसको लागि उनलाई ब्यारेकमा नै राख्ने व्यवस्था गर्यो भने त कमसेकम ब्यारेक त राखिएको नै छ। ब्यारेकमा जुन सेनाको त खर्च सरकारले गरेकै छ र उनको लागि यो ऐस आरामको लागि घुम्नको लागि अरबौँ खर्च राख्नुपर्ने छैन र यस्तै अरूले पनि देखासेखीमा प्रशस्त खर्च गरेका छन्। यस्ता धेरै अपव्यय खर्च गरेर देश डुबिरहेको अवस्था छ। यो व्यवस्था चलाउनको लागि अत्याधिक ऋण लिन परिरहेको अवस्था छ। यसैले यी सबै कुराहरू गम्भीर विस्तृत रूपमा छलफल गरेर नेपाली नागरिकले नै बनाउनु पर्ने हुनाले सबै नेपालले गम्भीर छलफल गरेर यो व्यवस्था अन्त, यो संविधानको खारेजी र यी भ्रष्ट हत्यारा देशघाती दल र नेताहरूलाई दण्डित गर्न र यिनीहरूलाई हिसाबसहित बिजा गर्न छलफल गरौँ भन्दै भ्रष्टाचार विरुद्ध नेपालले आम अपिल गर्दछ। जय नेपाल।